स्वागत छ यहाँहरूलाई मेरो किचनमा। आज म हजुरहरूसँग शेयर गर्न गइरहेको छु फिश करी। प्लिज सब्सक्राइब माई च्यानल। अब हामी सुरु गरौँ है त आजको रेसिपी। सबभन्दा पहिला राम्रोसँग धोएको फिसलाई एउटा भाँडोमा लिन्छौँ। 1 चम्चा बेसार, 1 चम्चा नुन अनि एउटा कागती निचोरेर यसलाई राम्रोसँग मोलेर आधी घण्टाको लागि हामीले यसलाई छोड्दिन्छौँ। राम्रोसँग मोल्नुपर्छ। यसलाई छोपेर 30 मिनेट जति राख्ने। अब हामी यसलाई चाहिने मसलाहरू भुट्छौँ। हल्का सानो मिडियम आगोमा हामीले यसलाई 1 मिनेट जति हल्का भुट्छौँ। मिक्सरमा हालेर यसलाई मसिनो गरी पिस्ने। हाम्रो मसला पनि रेडी भयो। अब हामी फिसलाई हल्का फ्राई गर्छौँ। हल्का मात्र फ्राई गर्ने। यसरी नै सबै फिसहरू फ्राई गर्ने। एउटा प्लेटमा निकाल्छौँ। तेलमा हामी दालचिनी, ल्वाङ, सुकमेल, गरम मसला अनि लसुनलाई हामी एकछिन फ्राई गर्छौँ। काटेको अदुवाको टुक्राहरू एकछिन भुट्छौँ। त्यसमा हामी मसिनो गरी काटेको प्याज भुट्छौँ। हल्का कलर चेन्ज हुने बेलासम्म हामी भुट्ने। त्यसपछि हामी काटेको टमाटर मिक्स गर्छौँ। टमाटर छिट्टो गल्छ, त्यसको लागि थोरै मात्र नुन राख्ने। त्यसपछि मिक्सरमा निकालौँ। यसले हामीले पिस्छौँ। थोरै पानी राखेर मसिनो हुने गरी पेस्ट बनाउने। हामी फेरि कराईमा तेल राख्छौँ। कडी पत्ता र तेजपत्ता फ्राई गर्ने। त्यसपछि मसिनो गरी काटेको प्याज भुट्छौँ हल्का ब्राउन हुने बेलासम्म। अनि अघि हामीले पिसेको पेस्टलाई त्यसमा राख्छौँ। एकछिन भुट्ने। अनि रातो खुर्सानीको धुलो, अघि पिसेको र राखेको मसला, गरम मसलाहरू, बेसार राख्छौँ अनि एकछिन पकाउँछौँ। मैले अमिली भिजाएर राखेको थिएँ। अमिली भिजाएको पानी निस्केको यो पानीलाई मैले अब मसलामा राख्छु। स्वादअनुसार नुन राखौँ। फिस मसला एकछिन हामी यसलाई पकाउँछौँ। त्यसपछि अघि फ्राई गरेको फिस राख्छौँ। त्यसपछि 2 मिनेट मिडियम आगोमा 2 मिनेट हामी पकाउँछौँ। पकाइसकेपछि अब हाम्रो ग्रेभी फिस करी रेडी भयो। अब हामी यसलाई सर्भ गर्न सक्छौँ।